हेलो एन्ड नमस्ते सबैजनालाई तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा र आजको यस भिडियोमा तपाईलाई त्यो स्क्रिनमा हेर्न सक्नुहुनेछ भेलोसिटी एडिट ट्युटोरियल यही आज तपाईलाई सिकाउने छु जस्तो कि मैले अर्को भिडियोमा सिकाएको थिएँ निकै लामो एडिट थियो तर आजको यस भिडियोमा तपाईलाई चाहिँ जस्ट इन वान क्लिकमा चाहिँ तपाईले चाहिँ यो भिडियो कसरी बनाउन सक्नुहुन्छ आजको यस भिडियोमा सिकाउने छु जस्ट तपाईलाई एउटा चाहिन्छ एउटा एप जुन रहेको छ चाइनिज एप त्यो एपको लिंक मैले भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छु र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर बेल घण्टालाई दबाइदिनु होला र मेरो ब्लग च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन प्लिज ब्लगिङ च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला सो फ्रेन्ड्स लेट्स स्टार्ट द भिडियो You're a superhero. सो वेल फ्रेन्ड्स हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ तपाईले मेरो मोबाइलको स्क्रिनमा दुईटा एप्लिकेसन हेर्न सक्नुहुन्छ जुन रहेको छ नर्मल क्यापकट र अर्को रहेको छ चाइनिज क्यापकट हामी चाहिँ यहाँ युज गर्छौँ चाइनिज क्यापकट एप्लिकेसनलाई र यो चाइनिज क्यापकट एप्लिकेसन कसरी डाउनलोड गर्ने म त्यसको लिंक भिडियोको डेस्क्रिप्सनमा दिइरहेको हुन्छु तपाईले त्यहाँबाट यो चाइनिज क्यापकटलाई डाउनलोड गर्न सक्नुहुन्छ सो म यो चाइनिज क्यापकटलाई ओपन गर्न गइरहेको छु यो चाइनिज क्यापकट चाहिँ प्ले स्टोरमा छैन त्यहाँ नर्च गर्दा पनि हुन्छ सो यो चाइनिज क्यापकटलाई खोलिसके तपाईको फोनको डाटा अथवा वाइफाई खोलेको हुनुपर्छ सो मैले चाहिँ यसमा के गर्छु भन्नाले यो सेम क्यापकट जस्तै छ तर लेखेको चाहिँ अलिक तपाईहरुले बुझ्नुहुन्न सो यहाँ प्लसको आइकन चाहिँ तपाईले देख्नु सक्नुहुन्छ त्यसमा चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँ तपाईहरुले चाहिँ फोटोजमा फोटोजको अप्सन आउँछ यहाँ अनि त्यसपछि यो चाहिँ भिडियोजको अप्सन आउँछ यो चाहिँ भिडियोको हो यो चाहिँ फोटोको हो तपाईले मेरो मोबाइलको स्क्रिनमा एउटा एरो हेर्न सक्नुहुन्छ जस्ट माउसको पोइन्टरलाई चाहिँ फलो गर्नुहोस् यो चाहिँ भिडियो रहेको छ यो चाहिँ फोटो रहेको छ जस्तो कि मैले चाहिँ एउटा भिडियो हाल्न गइरहेको छु सो फ्रेन्ड्स मैले चाहिँ यो एउटा टिकटकबाट एउटा भिडियो लिएको थिएँ र तल तपाईले हेर्न सक्नुहुन्छ यो माउसको पोइन्टरलाई त्यसलाई क्लिक गर्नुहोस् रेड आइकनमा हेर्नुहोस् यो भिडियो चाहिँ नर्मल रहेको छ म यसको साउन्डलाई चाहिँ काटेर तपाईलाई सुनाउने छु नत्र कपिराइट लाग्न सक्छ सो फ्रेन्ड्स हेर्नुहोस् यो नर्मल भिडियो रहेको छ जुनमा अहिले कुनै खालको बिट लागेको छैन कुनै खालको भेलोसिटी एडिट गरिएको छैन साथै यस भिडियोमा म तपाईलाई यो भिडियोमा चाहिँ भेलोसिटी एडिट लगाएर देखाउने छु सो फ्रेन्ड्स सर्वप्रथम तपाईहरुले चाहिँ आफ्नो भिडियोमा चाहिँ यहाँ वाटरमार्कलाई हटाइदिनुस् लास्ट पार्टमा सेम क्यापकट जस्तै रहेको छ सो यहाँ लास्ट पार्टमा यसरी स्लाइड गर्दै आउनुस् र तपाईले हेर्न सक्नुहुन्छ यो इन स्क्रिन यानी कि यसलाई चाहिँ यो वाटरमार्कलाई चाहिँ यसरी तल तपाईले हेर्न सक्नुहुन्छ डिलिटको अप्सन छ यहाँ डिलिटको अप्सन हेर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर डिलिट गरिदिनुस् र तपाईले यहाँ चाहिँ टिकटक लेखेको यसलाई चाहिँ अब चाहिँ तपाईले चाहिँ साथीहरु चाहिँ आफ्नो भिडियोमा एकचोटी क्लिक गर्नुपर्छ र जस्तो कि मैले यहाँ यसरी हेर्न सक्नुहुन्छ आफ्नो भिडियोमा एकचोटी यहाँ यसरी क्लिक गर्नुस् र आफ्नो भिडियोमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ तल यसरी स्लाइड गर्दै जानुस् र तपाईले एउटा चाहिँ अप्सन हेर्न सक्नुहुन्छ यो बक्सको जस्तै क्यूबको जस्तै यहाँ अप्सन हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईले यहाँ बक्सको अप्सन त्यसमा क्लिक गर्नु होला र तपाईहरुको यहाँ चाहिँ ट्राई इट भनेर लेखेको छ तल एउटा मात्र अप्सन खोलेको हुन्छ हेर्न सक्नुहुन्छ यो अप्सन र अरु कुनै खोलेको हुँदैन तपाईले यो अप्सनमा जस्ट सिलेक्ट गर्नु होला र जस्ट केही सेकेन्ड वेट गर्नु होला वान ट्यापमा तपाईको चाहिँ भेलोसिटी एडिट बनेर आउँछ जस्ट केही सेकेन्ड वेट गर्नुस् त्यसपछि तपाईको यहाँ चाहिँ भेलोसिटी एडिट बनेर आउँछ तपाईले केही गर्नु पर्दैन निकै नै सजिलो एप रहेको छ यो चलाउन सो 18 20 21 22 23 24 तपाईको नेट और स्पिडको अनुसार यहाँ चाहिँ यो जुन रहेको छ पर्सेन्टेज बढ्दै जान्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै खालको सजिलो स्टाइलको एडिटिङ म चाहिँ तपाईलाई सिकाउने छु म चाहिँ अलरेडी सुरुमा सिकाइसकेको थिएँ जुन चाहिँ भेलोसिटी एडिट थियो त्यसलाई चाहिँ क्यापकटबाट कसरी बनाउने तर आज चाहिँ तपाईले जस्ट वान क्लिकमा चाइनिज एपबाट चाइनिज क्यापकटबाट तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु सो गाइज यो फाइनली हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ बनिसकेको छ अब त्यसपछि म के गर्छु भन्नाले चाहिँ एकचोटी तपाईलाई चाहिँ हल्का प्ले गरेर देखाइदिन्छु हेर्नुस् सो गाइज हेर्नुस् यहाँ चाहिँ तपाईले सेम हेर्नुस् भेलोसिटी एडिट बनिसकेको छ अब चाहिँ जस्ट यहाँ हल्का तपाईको अनुसार चाहिँ यहाँ के हाल्नु पर्छ भन्नाले नि अब राइट गरिदिनुस् यो चाहिँ अलरेडी चाहिँ भेलोसिटी एडिट चाहिँ बनिहाल्यो हैन अब तपाईले चाहिँ जस्ट साउन्ड हाल्नु पर्छ सबभन्दा पहिला हैन साउन्ड कसरी हाल्ने त गाइज हेर्न सक्नुहुन्छ यो प्लसको आइकन यहाँ यसमा क्लिक गर्नु होला अनि एक्सट्र्याक्टेड भन्ने यहाँ यो एक्सट्र्याक्टेड हामी भन्छौं कमन क्यापकटमा सो यहाँ चाइनिज क्यापकटमा के लेखेर चाहिँ यो अप्सनमा जस्ट क्लिक गर्नुस् र फेरि त्यही साउन्डलाई तपाईले एकचोटी क्लिक गरेर जस्ट यसलाई एड गरिदिनुस् तपाईहरुले यहाँ चाहिँ त्यही साउन्डलाई मैले क्लिक गरे एड गर्दिए यसलाई र त्यही साउन्ड आयो यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथिको साउन्डलाई चाहिँ यसरी एकचोटी काटिदिनुस् यसरी माथिको साउन्डलाई काटेर एकचोटी यसरी प्ले गर्नुस् गाइज सो यो चाहिँ कच्चा बादाम भन्ने सङ रहेको छ म चाहिँ अब यसलाई के गर्छु भन्नाले नि तपाईहरुले चाहिँ यसरी ठुलो पार्नुस् र यो साउन्डमा यसरी एकचोटी क्लिक गर्नुस् यसरी
र त्यसपछि तपाईले चाहिँ म्याच कड एउटा अप्सन हेर्न सक्नुहुन्छ। यहाँ लेखेको चाहिँ छैन म्याच कड हैन, जस्ट यहाँ क्लिक गर्नुस् फ्ल्यागमा, फ्ल्याग जस्तै, अनि यो चाहिँ यसलाई चाहिँ इनेबल गर्नुस्। यसरी यसलाई इनेबल गरेर जस्ट केही सेकेन्ड वेट गर्नुस् तपाईहरुले। सो गाइज यहाँ चाहिँ लोडिङ लिइरहेको छ। अब त्यसपछि तपाईले चाहिँ यहाँ राइट गर्दिनुस् र त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ यो अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर तपाईले चाहिँ फेरि यसमा एकचोटी क्लिक गर्नुस् र त्यसपछि तपाईले चाहिँ यहाँ अब यो अप्सन हेर्न सक्नुहुन्छ। यसमा क्लिक गरेर प्लसमा क्लिक गर्नु होला र तपाईले चाहिँ यहाँ चाहिँ यो अप्सन हेर्न सक्नुहुन्छ माथि यो अप्सनमा, यसमा क्लिक गर्नुस् र तपाईले एउटा यहाँ व्हाइट स्क्रिन भन्ने आउँछ हेर्नुस्, यहाँ व्हाइट कलरको, यसलाई चाहिँ सेलेक्ट गर्नुस् र यसलाई एड गर्नुस् यसरी तलबाट हैन। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईले अब माथिको जुन एउटा बिट हेर्नुस्, यहाँ एउटा जुन बिट रहेको छ नि ठ्याक्क यहाँ चाहिँ यसलाई राख्नुपर्छ। अब कसरी राख्ने त हेर्नुस्, जस्ट फलो गर्नुस् मलाई। सो यहाँसम्म आए यसलाई हैन। अब यसरी स्लाइड गरेर यहाँ राखेँ मैले हैन। अब यो बिटलाई पनि यसरी थोरै यस्तरी अझै जुम गर्नु मैले, हेर्नुस् यो बिट चाहिँ यहाँसम्म पुगेको छ, थोरै यसलाई यसरी स्लाइड गर्नुस्। सो यो बिटलाई मैले यहाँ राख्दिए हैन। सो गाइज यो चाहिँ बिटलाई मैले अब चाहिँ माथि लागिदिए यसरी। सो यो बिटलाई चाहिँ अब यसरी यहाँ क्लिक गरेर हैन, यसलाई चाहिँ यसरी स्लाइड गर्दिनुस् र यसलाई चाहिँ फुल स्क्रिन पार्दिनुस् हैन गाइज। यसलाई फुल स्क्रिन पारिसकेपछि फेरि त्यस बिटमा यसरी क्लिक गर्नुस् हैन। अनि त्यसपछि तपाईले यो अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला हैन। अब त्यसपछि यो क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु होला हैन, त्यसपछि राइटमा क्लिक गर्नु होला। अब चाहिँ गाइज यसलाई चाहिँ सेम तपाईले फेरि कपी गर्नुपर्छ। यो बिट चाहिँ निकै सानो भयो होला, सायद 0.2 समथिङ राख्नु होला हैन यो बिटलाई। अब चाहिँ फेरि यसलाई नै कपी गर्दै जानुस् तपाईहरुले चाहिँ यसरी तपाईले यहाँ स्लाइड गर्दै जानुस्। एउटा कपी भन्ने अप्सन त आउँछ जुन चाहिँ हामी अलरेडी क्यापकट युजरलाई थाहा हुन्छ, यहाँ चाहिँ लेखेको छैन, यसले कपी गर्दै जानुस् यसरी। सबै बिटको छेउमा यसलाई लाउनु पर्छ हामीलाई। सो यसलाई कपी गर्दै जानुस् यसरी। सो फ्रेन्ड्स मैले यसलाई यसरी कपी गर्दै गए हैन। अब त्यसपछि हामीलाई चाहिँ के गर्नुपर्छ भन्नाले अब चाहिँ जुन रहेको छ यो, सो यसलाई चाहिँ डिलिट पार्दिनु हामीले, डिलिट। सो यहाँ मैले क्लिक गरेँ, त्यसपछि यसरी स्लाइड गर्दै यहाँ चाहिँ डिलिटको अप्सन रहेको छ, यसरी डिलिट गर्दै। बिट हालिदिए, फुल भिडियोमा तपाईले हाल्नु होला। म चाहिँ जस्ट तपाईले आधी भिडियोमा हालेर देखाउँछु। यो एक्स्ट्रा पार्टलाई चाहिँ यहाँबाट काटिदिँदैछु। सो यसलाई चाहिँ एक्स्ट्रा पार्टलाई यहाँबाट काटिदिए। यो पार्ट मैले भिडियोलाई यतिसम्म मात्रै राख्न खोजेँ हैन। तपाईले चाहिँ आफ्नो बिटको अनुसार मिलाउनु होला, तपाईको बिट कहाँसम्म छ त्यससम्म राख्नु होला। अब चाहिँ हेर्नुस् हैन, म चाहिँ एकचोटी प्ले गरेर देखाउँछु तपाईलाई साउन्ड दिएर। सो यहाँ चाहिँ हेर्नुस् तपाईले चाहिँ यस्तो खालको हाम्रो भिडियो बनेको छ हैन। अझै तपाईले इफेक्ट हाल्न सक्नुहुनेछ यहाँ। तपाईले जस्ट यो एरोमा क्लिक गर्नुस्। यहाँ इफेक्ट कसरी हाल्यो भने सेम त्यही रहेको छ हाम्रो। यो अप्सनमा क्लिक गर्नुस्, योमा क्लिक गर्नुस्। अब चाहिँ इफेक्ट चाहिँ तपाईले चाहिँ यहाँ जुम इन जुम आउट हाल्न सक्नुहुनेछ। त्यो इफेक्ट चाहिँ तपाईले जस्ट कहाँ पाउनुहुन्छ भनेर यसरी स्लाइड गर्दै जानुस् हैन। तल यसरी स्लाइड गर्नुस्, हेर्नुस् एनिमेसनहरु हेर्नुस् कहाँ जुम इन जुम आउट हुँदैछ, त्यो तपाईले हाल्नुपर्छ यहाँ। सो यहाँ चाहिँ रहेको तपाईले हेर्न सक्नुहुनेछ। सो म चाहिँ यो एनिमेसनलाई राखेँ। यो एनिमेसन कसरी चिन्ने भन्नाले तपाईले अब कहाँ रहेको छ भन्नाले 1 2 3 4 5th लाइनमा रहेको छ, लास्ट रोको 5th लाइनमा रहेको छ यो एनिमेसन। सो राइट गर्दै हैन, यसलाई चाहिँ फुल स्क्रिन पार्दिनु होला तपाईले जतिसम्म तपाईको भिडियो छ। त्यसपछि अझै एकचोटी प्ले गरेर देखाउँछु तपाईलाई, बिटसँग मिलिरहेको छ साउन्ड फेरि। सो गाइज हेर्न सक्नुहुन्छ, हेर्नुस् तपाईले क्या मजाले स्लो मोसन यहाँ बनिरहेको छ हैन गाइज। त्यसपछि अब चाहिँ भिडियो तपाईले सेभ कसरी गर्ने भनेर तपाईले चाहिँ माथि एउटा रातो अप्सन हेर्न सक्नुहुनेछ हैन गाइज। माथि रातो अप्सन हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले माउसको पोइन्टरलाई देखाउँछु तपाईलाई। यहाँ जस्ट क्लिक गर्नुस्, त्यसपछि तपाईको भिडियो चाहिँ एक्सपोर्ट हुन्छ फाइनली हैन। जस्ट 1 क्लिकमा चाहिँ यहाँ चाहिँ जे होस् तपाईको स्लो मोसन भेलोसिटी एडिट सब एकैचोटी बनाइन्छ। बेस यो एप केही चाहिदैन, स्मुथ स्लो मोनी रहेको छ। सो गाइज भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस्। आजको लागि यति नै, थ्याङ्क्स फर वाचिङ द भिडियो।